Hello guys, welcome back to episode 2 of NC Study. र हजुरहरूलाई थाहा नै छ कि मैले एपिसोड 1 मा फेस रिभिल गरेर चाहिँ भिडियो हालेको थिएँ एन्ड दिस इज एपिसोड 2 र सबैजनालाई वेलकम छ। यो भिडियोमा चाहिँ मैले जस्ट डिस्कस गर्नेवाला छु कि BBA थर्ड सेमिस्टर कसरी गयो भनेर है। यदि तपाईँहरूलाई चाहिँ अब हुन्छ नि मैले ब्लगहरू बनाऊँ होइन, कसरी क्लासहरू गइरहेको छ त्यो बनाऊँ होइन, अथवा इन्ट्रेस्टिङ एउटा फन पार्टको भिडियो बनाऊँ भने म चाहिँ त्यो बनाउन रेडी छु है त। जस्ट कमेन्ट गर्नु होला है त। यो भिडियोमा चाहिँ हामीले अहिले जुन 2-3 दिन कलेज गए त्यसमा मैले अब्जर्भ गरेको कुराहरू र के इम्पोर्टेन्ट छ हाम्रो लागि, हामीले कुन चाहिँ सब्जेक्टलाई फोकस गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ टपिक लिएर आएको छु है त। अब कमिङ टु द इम्पोर्टेन्ट टपिक होइन, अब इम्पोर्टेन्ट हाम्रो यसमा चाहिँ अहिले कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने रहेछ होइन। त्यो टिचरले पनि हामीलाई राम्रै पढाउनु भएको छ र त्यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङमा चाहिँ एउटा फाइदाको कुरा के छ भन्दाखेरि यसमा चाहिँ डेबिट र क्रेडिटको बारेमा चाहिँ हामीले कहीँ त्यसको रिलेसन पढ्नु पर्दैन। इट्स अल अबाउट फर्मुला होइन। हामीलाई सरले पनि त्यही भन्नुभयो, जो साइन्स फ्याकल्टीबाट आउनुभएको छ जसले चाहिँ अकाउन्टको नलेज नभए पनि त्यो वाला पार्ट छैन अरे कि डेबिट र क्रेडिट अनि ब्यालेन्स सिट लेजर बनाउनेवाला कुराहरू चाहिँ केही पनि इन्क्लुड गरिएको छैन। सो गाइज, अकाउन्ट नआउनेहरूको लागि एकदमै खुसीको खबर हो कि यो एकदम बेस्ट खबर हो। र अब नेक्स्ट कुरा हामीले जान्छौँ फाइनेन्स एन्ड अर्को स्ट्याटिक्स, हाम्रो एकदम गाह्रो सब्जेक्ट है। र अब मैले पर्सनली कुरा गर्छु स्ट्याटिक्सबाट है त। स्ट्याटिक्स पनि सजिलो सब्जेक्ट हो इक्जाममा मार्क्स ल्याउनको लागि। स्ट्याटिक्सको चाहिँ दुई तरिकाले इक्जाम हुन्छ। एउटा हामीले एमएस एक्सलमा देखाउनुपर्छ, द्याट इज ल्यापटपमा गर्ने काम। अर्को भनेको चाहिँ हामीले थ्योरी गर्ने हो कि इक्जाममा। सो दुईटैको इक्जाम हुन्छ। फर्स्टली चाहिँ हामीले थ्योरी जान्नै पर्छ। थ्योरी भनेको हामीले बेसिक 10 क्लासको म्याथमा सबैजनाले पढ्नु भएको मिन मेडियन र मोडहरू हामीले पढेको थियौँ नि, त्यही कुरालाई ग्राफमा देखाउने, मैले बुझेअनुसार अहिलेसम्म त्यही कुरालाई ग्राफमा देखाउँदै जाने कुराहरू हो होइन। अनि त्यसपछि नै हामीले के को कुरा गऱ्यौँ त, अकाउन्टको कुरा गऱ्यौँ। अनि त्यसपछि अर्को गाह्रो सब्जेक्ट भनेको स्ट्याटिक्सको पनि थ्योरीको नि इक्जाम हुन्छ, प्र्याक्टिकलको नि इक्जाम हुन्छ है। प्र्याक्टिकल इक्जाम पनि थ्योरी जस्तै सेन्टर पढेर हुने रहेछ है। यो कुरा चाहिँ हामीले सरले भनेर बुझ्यौँ है त। अनि मोस्ट इम्पोर्टेन्ट कुरा बिजनेस स्ट्याटिक्स। जसले बिजनेस स्ट्याटिक्स 100% बुझ्नुहुन्छ उहाँले चाहिँ पछि गएर कुनै पनि कम्पनीमा म काम गर्छु भनेर जानुभयो भने उहाँ फेल हुनु हुँदैन। उहाँलाई एकदम सजिलो हुन्छ, किनकि बिजनेस स्ट्याटिक्स भनेको BBA भन्ने कोर्स, म्यानेजमेन्ट कोर्सकै सबैभन्दा गाह्रो सब्जेक्ट हो अरे कि। त्यही भएर इट्स अ भेरी च्यालेन्जिङ थिङ्स हो एउटा कुरा, किनकि हामीले ल्यापटपमा एक्सेलमा गर्नुपर्छ। किनकि एज अ BBA स्टुडेन्ट हामीहरूलाई ल्यापटप पनि राम्रोसँग हो, झुटो म बोल्दिनँ होइन। किन भन्दाखेरि आई हेभ सिन अ लट इक्जाम्पल है, धेरै जस्तो त नभनौँ, सर्टेन पर्सेन्टेजहरूलाई चाहिँ कसरी ल्यापटपमा एक्सेलमा गर्ने पनि हामीलाई प्रेजेन्टेसन बनाउन नि आउँदैन कि प्रायः होइन। आउनु त आउँछ है, हजुरहरू 99% आउँछ होला, तर 1%लाई त प्रेजेन्टेसन कसरी बनाउनु। अब BBA पढिसकेपछि एउटा आफूलाई एउटा हुन्छ नि, प्रेजेन्टेसन बनाउन आउँदैन। अब BBAमा त हाम्रो त फर्स्ट सेमिस्टरबाट त्यो प्रेजेन्टेसन बनाउन सिकाउनु पर्ने, त्यो कुरा अब सिकाउनु पर्ने भएछ। एउटा एक्सेलमा केही बनाउन आउँदैन। सेमिनार बना भन्यो भने भोलिपल्ट इक्जाम छ भने आज सेमिनार कसैको कपी गरेर त्यसलाई पेस्ट गरेर गर्छौँ। त्यस्तो गरेर हामीले BBAलाई अगाडि बढाउँदैछौँ भनेपछि हामी त कति तल्लो लेभलमा रहेछौँ भन्ने कुरा चाहिँ यहाँ पनि यताबाट पनि देखिन्छ कि हाम्रो लेभल चाहिँ यो अनि देखिन्छ कि हामीलाई प्रेजेन्टेसनहरू सेमिनारहरू बनाउन प्रोजेक्ट वर्कहरू गर्ने स्ट्रगल भन्छ कि। त्यो त BBA भित्र नै पढ्ने कुरा हो नि त है। यो कुरालाई पनि हामीले एकदम इम्प्रुभ गर्न चाहिँ के छ त, इम्पोर्टेन्स छ। यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, बढाउँदै जानुपर्छ कि स्किल डेभलपमेन्ट भनेकै यही हो। स्किल डेभलपमेन्ट भनेको पढेर र A+ ल्याएर मात्र हुँदैन कि। यो BBA भन्ने कोर्स चाहिँ अब ल डक्टरहरूले त A+ ल्याउनै पर्यो, डक्टरहरू फेल भयो भने त वाट एभर आवर फ्युचर। तर BBA पढ्ने मान्छेले A+ ल्याएर त्यही मान्छे म्यानेजर हुन्छ भन्ने यो कुरा चाहिँ हजुरहरूको दिमागमा छ भने हटाउनुहोस्। BBA पढ्ने मान्छे मात्र म्यानेजर हुँदैन है त। हामीलाई स्किल हो कि मेन इम्पोर्टेन्ट कुरा स्किल चाहियो। त्यो हामीलाई अब प्रेजेन्टेसन बनाउन आउँदैन, एक्जाममा इन्ट्री गर्न आउँदैन भने त हाम्रो त बिजनेस स्ट्याटिक्स त खतम गयो त। बिजनेस स्ट्याटिक्स हो, त्यो बिजनेस स्ट्याटिक्सलाई राम्रो गर्नु छ भने हेबिचुएट गर्नुहोस्, के स्किल डेभलप गर्नुहोस्। ल हजुरले प्रेजेन्टेसनै बनाउने स्किल किन गर्नु पर्यो? हजुरसँग केही कला होला नि त, हजुरको के छ कला, आफ्नो हिडन ट्यालेन्ट खोज्नुहोस् न है। अब मैले आउट अफ टपिक बोल्दैछु, आइएम रियली सरी होइन। हजुरलाई अब यो इन्टरनेट सम्बन्धी कोहीलाई ग्राफिक डिजाइनिङ आउला होइन, कोहीलाई डिजिटल मार्केटिङ आउला, कसैले बिजनेस गरिरहनु भएको छ कि अहिले
केही त होला नि हजुरभित्र, कसैलाई सिङ्गिङ आउला, कसैलाई डान्सिङ आउला, आफ्नो कलालाई बेचेर होइन, कसैको गला नै होला कला, कोहीले टिचिङलाई जस्तो अलिकति इन्ट्रेस्टेड क्यामेराको अगाडि कन्टेन्ट बनाउने आउला, त्यसलाई नै इम्प्रुभ गर्नुहोस् न, अनि त्यसलाई बिबिएसँग लिङ्क गर्नुहोस् न, कस्तो सजिलो छ क्या। यस्तै अगाडि बढ्नुपर्छ र बेसिक कुराहरू चाहिँ बुझ्दै जानुपर्छ कि ल्यापटपहरू चलाउन यताउति चाहिँ पर्फेक्ट हुनुपर्छ। हुन त म पनि पर्फेक्ट छैन, मलाई धेरै कुरा आउँदैन, तर पनि अलिकति के लाइक 10% चाहिँ हामीले चाहिँ यस्तो कुराहरू सिक्यो भने चाहिँ यसले हामीलाई फ्युचरमा एकदमै हेल्प गर्छ है त। यस्तो भयो भने हामी विदेशै जानु पर्दैन, त्यही भएर स्किल डेभलप गर्नु पर्यो है त। सरी अलिकति आउट टपिक गएँ, अलिकति मोटिभेसनल टाइपको भिडियो भयो होइन। हो भनेपछि हामीले स्ट्याटिक्सलाई फोकस गर्नु पर्यो, अकाउन्टलाई फोकस गर्नु पर्यो, र अर्को च्यालेन्जिङ फाइनेन्स, बिजनेस फाइनेन्स भन्ने एकदमै गाह्रो सब्जेक्ट हो र यसमा पनि न्युमेरिकल हुन्छ भनेपछि हाम्रो बिबिए थर्ड सेमिस्टरमा के रहेछ त 3वटा न्युमेरिकल रहेछ भनेपछि हामीले 3वटा न्युमेरिकल त सब्जेक्ट भयो, एउटा बिजनेस कम्युनिकेसन भन्ने इङ्ग्लिस भयो, अर्को लिडरसिप एन्ड ओबी, लिडरसिप एन्ड ओबीलाई पनि बुझ्नै पर्छ किनकि त्यसको हामीले बनाउनु पर्छ पछि सेमिनार, र सेमिनार जति आफैले बनायो त्यति नै हामीलाई बेनिफिसियल हुन्छ। सो सेमिनार पनि बनाउन एकदम इम्पोर्टेन्ट छ भनेपछि ओभरअलमा हामीले बिबिए थर्ड सेमको कुरा गर्ने हो भने 3टा हाम्रो के हुँदो रहेछ त, 3टा हाम्रो प्र्याक्टिकल न्युमेरिकल सब्जेक्ट हुँदो रहेछ है त, स्ट्याटिक्स, अनि त्यसपछि हाम्रो अकाउन्ट, अनि अर्को भनेको फाइनेन्समा पनि न्युमेरिकल छ। त्यो 3टा न्युमेरिकल प्लस हामीलाई ल्यापटप चलाउन आउनु पर्यो, एक्सेल होइन, त्यो भनेको एउटा स्किल भनौँ न, एउटा स्किल त्यो हुनु पर्यो, सेमिनार पनि बनाउनु छ प्लस अनि हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो कम्युनिकेसनमा पनि इङ्ग्लिसको पार्ट छ भने चाहिँ हामीले यत्रो कुरा 3 महिना कि धेरै पढाइ हुने 3 महिना हो नि त। अब जाडो बिदा हुन्छ 1 महिना होइन, अब हाम्रो टियु जस्तोमा त है अब धेरैमा नहोला तर म्याक्सिमममा चाहिँ बिदै हुन्छ नि, जाडो बिदा हुन्छ 1 महिना, यो बिदा त्यो बिदा यताउति गरेर हामीले पढ्ने भनेको त 3 महिना हो। 3 महिनामा यो कम्प्लिट गर्न हाम्रो लागि एउटा ठुलो च्यालेन्ज छ। सो वी हेभ टु स्टार्टिङ फ्रम डे। अब हजुरहरूको पढाइ भइसकेको छ भने स्टार्टिङ गरेर हेर्नुहोस्, कहाँ बुझ्नु हुँदैन बस्नुहोस् होइन, अनि बल्ल मैले नि आज युट्युबमा त्यो हेर्दै बिस्तारै बिस्तारै अगाडि जाने। अब इक्जामको 1 दिन अगाडि आएर हजुरले अब मलाई हेर्नुहोस् इक्जामको बेला 10-15-20वटा मेसेज आइरहेको हुन्छ, अनि तपाईँहरूलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि एन्सेस्टरले त रिप्लाई नै गर्नु हुँदैन, अब भन्नु पनि लाग्छ होला, द्याट इज नट है त। मलाई इक्जामको बेलामा त 10-20वटा डिएम आउँछ, अनि मैले त्यो हरेकको मैले क्वेसन सल्भ, मैले जुन प्र्याक्टिस गरेको नि त्यो क्वेसन सल्भ गर्दा गर्दै त्यो क्वेसन आयो भने मैले दिन्छु कि, नत्र त इक्जामको 1 दिन अगाडि त मलाई नि प्रेसर भइरहेको हुन्छ, हजुरहरूलाई नि प्रेसर भइरहेको हुन्छ। त्यही भएर इक्जाममा प्रेसर नराख्ने तरिकाले पढ्न पर्यो। अहिलेसम्म हामीले सेकेन्ड सेमिस्टरसम्म जे गल्ती गर्दै गएको थियौँ त्यो गल्तीलाई बिर्सेर अब थर्ड सेमिस्टरबाट चाहिँ हामी यस्तो राम्रो गर्नु पर्यो कि सबैजना मोटिभेटेड हुनुपर्छ। मोटिभेसन टाइपको भिडियो चाहिँ मैले लिएर आएको छु। यदि हजुरहरूले लास्टसम्म भिडियो हेर्नुभएको छ भने थ्याङ्क यू भेरी मच। मेरो वर्डहरू सुनिदिनु भएकोमा मैले हजुरहरूलाई जस्ट इन्ड्युस गर्न खोजेको, हजुरहरूलाई मोटिभेटेड गर्न खोजेको हो। मैले जस्तो अब गफ पनि अलिअलि लाएँ होला, त्यसको लागि आइएम रियली सरी, बट हजुरले यो मोटिभेट लिएर सेकेन्ड सेमको कुराहरूलाई बिर्सेर चाहिँ म थर्ड सेममा चाहिँ राम्रो गर्छु। 3टा न्युमेरिकल सब्जेक्ट छ, न्युमेरिकल एन्सेस्टरीले हाल्नुहुन्छ, बाँकी रह्यो थ्योरी म गोक्छु, र मलाई ल्यापटप पनि मसँग अभाइलेबल छ, र त्यसको स्किलले पनि म एक्सेल सिक्छु, पछि त्यो स्किल पनि सिक्छु भन्दै अगाडि बढ्नको लागि एन्सेस्टरी हेर्नुहोस्। आजको मेरो टक चाहिँ यति नै थियो होइन, अब भिडियो धेरै लामो हुँदै गएको छ। आजको एपिसोड 2मा चाहिँ यति नै थियो। हजुरहरूलाई ब्लगहरू, डेली लाइफको बारेमा अथवा केही एक्स्ट्रा कुरा के हुन्छ नि, पढाइ बाहेक एक्स्ट्रा कुरा केही हजुरहरूलाई इन्ट्रेस्टेड छ मबाट होइन, मैले यस्तो गरेँ हुन्थ्यो, एन्सेस्टरीले छ, अनि हजुरहरू सपोर्ट गर्न रेडी हुनुहुन्छ भने आई एम ready to do it every time. So make sure to subscribe. And मैले के भनेको छु भन्दाखेरि 2K सब्सक्राइबर भएपछि म चाहिँ लाइभ बस्छु, लाइभ बसेर चाहिँ हामीहरू त्यहाँ पनि कुराकानी गरौँला है त। त्यतिको लागि चाहिँ अब एपिसोड 2 यहीँ एन्ड हुन्छ। थ्याङ्क यू फर वाचिङ टिल एन्ड है त। अनि जुनियरहरूलाई पनि एन्सेस्टरी सजेस्ट गरिदिनु होला।